दर्शकबिन नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्चमा हामीले मुलुकको राजनीति र राजनीतिक कर्मीका काम कारबाही र उनीहरूको स्वभावमाथि केन्द्रित रहन्छौँ र चर्चा परिचर्चा गर्ने गर्छौँ। मुलुक यति बेला स्थानीय तहको निर्वाचनमा हेलिएको छ। राजनीतिक दल र आम सर्वसाधारण नागरिकलाई निर्वाचनको चटारो परिराखेको छ। फेरि पनि निर्वाचनको सङ्घारमा उभिएर सोच्दा राजनीति केका लागि, राजनीतिक दल र तिनका नेताहरू कसका लागि काम गर्छन्, यी प्रश्नहरू आम नागरिकका मनमा उब्जन सक्छन्। देश पछिल्लो 3 दशकदेखि एउटै चक्रमा घुमिराखेको छ। मुलुकमा राजनीति गर्ने नेताहरू दिन प्रतिदिन मोटाइराखेका छन्। देश र देशका नागरिक दिन प्रतिदिन दुब्लाइराखेका छन्। मानौ नेतालाई मोटाउने रोग लागेको छ र जनतालाई दुब्ल्याउने रोगले सताएको छ। स्थिति यस्तो छ। फेरि पनि नेपाली नागरिकको सौन्दर्य अथवा शक्ति भने पनि हुन्छ। लोकतन्त्र प्रजातन्त्रप्रतिको निष्ठा र निर्वाचनप्रतिको समर्पण भिन्न छ। हरेक निर्वाचनमा नागरिक समर्पण हुने, नागरिकले आफ्नो मताधिकारलाई प्रयोग गर्ने र राजनीतिक दलहरूलाई साथ दिने गरेकै कारण पनि राजनीतिक दलमा एक किसिमको राजनीतिक हौसलासँगै राजनीतिक बेइमानी पनि चुलिएको हो कि भन्न सकिन्छ। आजको कार्यक्रममा हामीले मुलुकको राजनीति कता जाँदैछ र विशेष गरी मुलुकमा संघीयता सुरु भएपछि पहिलो स्थानीय तहको निर्वाचनको पहिलो कार्यकाल समाप्त भएर दोस्रो कार्यकालका लागि मुलुकमा निर्वाचन सम्पन्न हुन गइराखेको छ। संघीयताको यो पहिलो चरणको अनुभव देशले कस्तो सँगालेको छ अथवा संघीय राजनीतिको अनुभव देशलाई कस्तो प्राप्त भयो होला, देशको राजनीति अब कस्तो हुन्छ, हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि एकजना राजनीतिक विश्लेषक, अझ भनौँ नेपाली राजनीतिको रौँचिरा गर्ने सामर्थ्य राख्ने मुमाराम खनाल हामीसँग हुनुहुन्छ। हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। उहाँलाई स्वागत गरौँ। खनालज्यू, यहाँलाई एपी1 टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। हजुर खनालजी, अब यहाँ त आफै पनि राजनीतिक कर्मीबाट अब रिटायर्ड भएको पनि नभनौँ, स्वेच्छाले परित्याग गरेको भन्दा हुन्छ होला। अब मलाई करेक्सन गर्न पनि सक्नुहुन्छ। फेरि पनि राजनीतिको रौँचिरा गर्न छोड्नु भएको छैन। राजनीतिसँग सापेक्ष अथवा निरपेक्ष तपाईँ कुनै न कुनै अर्थले जोडिनुहुन्छ। नेपालको राजनीति नागरिकका आँखामा, सामान्य नागरिकका आँखामा कस्तो देखिँदो होला, कसरी बुझ्दा होला नागरिकले, कि उनीहरू बुझ्दैनन् राजनीति? तपाईँको अनुभव कस्तो छ? राजनीतिलाई बुझ्ने मलाई के लाग्छ भन्नुहुन्छ भने, राजनीतिमै लागेको नेताले, राजनीतिमा लागेको कार्यकर्ताले, राजनीतिलाई नजिकबाट चाहिँ कुनै पार्टीलाई समर्थन गर्ने र नगर्ने जनताले राजनीतिलाई अलग अलग किसिमले बुझ्छन् हैन। त्यस हुनाले राजनीतिलाई सबैले एउटै ढङ्गले बुझ्थे भने समस्याहरू पनि धेरै सरल हुने थियो। तर राजनीतिमा लागेको मान्छेले र राजनीतिमा नलागेको मान्छेले पनि राजनीतिलाई अलग अलग ढङ्गले बुझ्छ। त्यस कारणले एउटा सामान्य नागरिकको आँखामा, म पनि एउटा सामान्य नागरिक हुँ, तपाईँ पनि नागरिक हुनुहुन्छ, हाम्रा आफ्ना आफ्ना यद्यपि पेसाहरू होलान् विभिन्न खालका। त्यसो भने म के ठान्छु भने, मैले राजनीति छोडे पनि राजनीतिले मलाई छोड्दैन, तपाईँलाई पनि छोड्दैन। नत्र तपाईँले किन राजनीतिक मान्छेलाई बनाउनु पर्थ्यो र होइन? राजनीतिले त आम नागरिकलाई कसैलाई पनि छोड्दैन, किनभने उसले राजनीति गरोस् या नगरोस्। यो चाहिँ नेपालमा मात्रै होला कि विश्व? होइन, बाहिर पनि हो, बाहिर पनि हो। यद्यपि के हो भने, राजनीतिप्रति धेरै ठुलो चासो बाहिर किन छैन भने, डेमोक्रेटिक मुभमेन्टहरू जसलाई चाहिँ एउटा लोकतान्त्रिक आन्दोलन भनौँ न, यस्तो आन्दोलन अलिकति छोटो भएर अनि राजनीतिक अधिकार स्थापित भइसकेपछि त्यहाँ चाहिँ फेरि अर्का व्यवस्थाका लागि होइन कि त्यही व्यवस्थाभित्रका सुधारहरू अझ चाहिँ लोकतान्त्रिक प्रक्रियालाई अझ फराकिलो बनाउने कसरी भन्नेमा चाहिँ त्यो राजनीतिक एजेन्डा, राजनीतिक विकास
राजनीतिक मुद्दा आदि इत्यादिमा ती चाहिँ त्यसैमा चाहिँ त्यही एउटा सफ्टवेयरमा त्यहाँ चाहिँ विवादहरू हुन्छ, हार्डवेयरमा हुँदैन कि। हाम्रो चाहिँ हार्डवेयरमै हुन्छ कि अहिले पनि। अब यो 70 वर्षदेखि हार्डवेयरको विवाद कहिलेसम्म लम्बिने होला? हो त्यही हो, जबसम्म कम्प्युटरमा स्मुथली सफ्टवेयर चल्दैन तबसम्म हार्डवेयरमा प्रश्न उठ्छ होइन। हामी कहाँ चाहिँ समस्या के हो भने सफ्टवेयरको मात्रै, सफ्टवेयरमा प्रब्लम आयो कि हार्डवेयर फेर्नुपर्छ भनिहाल्छ कि होइन। किन त्यो भन्छ भने हाम्रो लोकतान्त्रिक आन्दोलनको एउटा लामो समय हाम्रो के भयो भन्नुहुन्छ नि, प्रजातन्त्र र निरङ्कुशता बिचको सङ्घर्ष 70 वर्षसम्म त्यही चल्ने के होइन, त्यही चल्ने, त्यही घुम्ने, त्यही ल्याउने। अनि यसले के गरायो भने मान्छेलाई राजनीति भनेको ती राजनीतिक अधिकारको एउटा प्राप्तिपछि, मानौँ न 2046 सालमा हामीले एउटा लोकतान्त्रिक अधिकारहरू प्राप्त गऱ्यौँ नि, त्यसपछि हाम्रो चाहिँ राजनीतिक कोर्स नै फरक किसिमले जानु पर्थ्यो। तर दुर्भाग्यको कुरा के भयो भने हामीले जसरी फेरि 60 सालदेखि 17 साल, 17 सालदेखि फेरि 46 सालको जुन अवधिमा जस्ता खालका राजनीतिक क्रियाकलापहरू भए त्यसैमा हामी धेरै रुमल्लिएको हुनाले हाम्रो मुलुक चाहिँ अरू कुराहरूमा प्रवेशै गर्न पाएन। यसको स्थिरतापछि आउने मुद्दाहरू भनौँ न, यसको स्थिरतापछि आउने मुद्दा फरक हुन्छन् होइन। त्यसपछि चाहिँ बल्ल सफ्टवेयरका चाहिँ मुद्दाहरू आउँथे होइन, यो सफ्टवेयर हालौँ, त्यसपछि कस्तो डिजाइन बनाउने होइन, कस्तो हाल्ने, अथवा अझ बुझ्ने गरी भन्दा विकासका कुरा आउँथे होला, विकासका डेलिभरीका कुराहरू आउँथे होइन, सेवा प्रवाहका कुराहरू आउँथे, मान्छेको सर्वाङ्गीण विकासका कुराहरू आउँथे। हामीले चाहिँ भोट हाल्ने अधिकारको कुरा गर्दा खाना जस्तो खाए पनि हुन्छ त होइन, खाद्य अधिकार कहाँ छ त? अनि बोल्न जस्तो पनि पाउने, पढ्न नपाउने होइन, बोल्न जे पनि पाउने, पढ्न नपाउने। अनि मान्छेको चाहिँ स्वास्थ्य चाहिँ मौलिक अधिकार हो नि, हस्पिटलमा जाँदा हस्पिटलमा गएर तपाईँले चाहिँ त्यो बिरामीभन्दा बिल हेर्दाखेरि झन् मर्ने स्थिति आउने, सञ्च भएको बिरामी पनि बिल हेऱ्यो भने त्यही हार्टफेल हुन्छ हेर्नु। अनि यो जुन स्थिति रह्यो नि, यसको मतलब के हो भने हाम्रो विकास भनेको त्यही सेवा प्रवाह नै हो। मुलुकका नागरिकको सेवा प्रवाहसँग, अथवा अझ यसलाई सरलीकृत ढङ्गले मैले भनिदिउँ, आर्थिक अधिकार बिनाको राजनीतिक अधिकार चाहिँ के भयो भने नारामा मात्रै सीमित भयो, मान्छेहरू सन्तुष्ट हुन सकेनन्। यो आर्थिक अधिकार बिनाको राजनीति भन्नुभयो, यो आर्थिक अधिकार दिने भनेको राजनीतिक दलहरूलाई कि देशका नागरिकलाई कि अथवा देशको प्रशासन संयन्त्रलाई कि यो अधिकार कोसँग सङ्कुचित भयो अथवा कसको मुठीमा रह्यो? अनि यो अधिकार चाहिँ पहिलो कुरा त के भयो भने हामीले जब पैसा कमाइन्छ घरमा भनौँ न, एउटा दुईवटा परिवारलाई लिउँ, एउटा परिवारमा चाहिँ पर्याप्त मात्रामा कमाउँछ, कमाएपछि मात्रै डिस्ट्रिब्युसन हुने हो नि। हामीले डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि हामीले कमाउने छैन, अनि त्यो राज्यमा चाहिँ सीमित करबाट आएको पैसा त कति बाँड्न सकिन्छ र होइन। त्यसैले पहिलो कुरा त धुकुटु नै गरिब छ। त्यो धुकुटीमा भएको पनि हाम्रो संरचना भनेको के हो भने हाम्रो धुकुटीमा भएको पैसा पनि हामीले एक वर्षमा खर्च गर्न सक्दैनौँ होइन। खर्च गर्न नसक्नु भनेको के हो भन्दाखेरि हाम्रा राज्य सत्ताका यस्ता संरचनाहरू भएनन् जुन संरचना मार्फत खर्च गर्नुपर्छ होइन। ती संरचनाहरू नभएपछि पर्याप्त मात्रामा इन्जिनियर छैन, पर्याप्त मात्रामा चाहिँ हाम्रा गौरवशाली आयोजनाहरू बनाउनका लागि चाहिँ मेन पावरहरू छैन, अथवा मेन पावर छ भने त्यसको चाहिँ समुचित रूपमा चाहिँ जति मात्रामा चाहिने त्यति छैन भन्दाखेरि त्यो कर्मचारीहरूको चाहिँ एउटा क्यापेबल कर्मचारीले चाहिँ जुन काम गर्नुपर्छ त्यो पनि छैन र कर्मचारीहरूलाई चाहिँ एउटा अनुशासनमा राख्ने राजनीतिक नेतृत्व छैन। त्यसमा यसको चेन रिएक्सन भन्छ नि, त्यसमाले यसको श्रृङ्खला एक ठाउँ मात्रै छैन, एउटाको श्रृङ्खला अर्कोसँग गएर त्यो यस्तो कम्प्लिकेटेड बनाएको छ, एउटा जटिल चाहिँ मेकानिजम बनाएको छ कि तपाईँले त्यसैलाई हो त्यही हुनाले रेन्ट सिकिङ भन्छ नि अङ्ग्रेजीमा। सामान्यतया अब 3 दशक भनेको त लामै समय हो नि होइन। हामीले 46लाई मानक मानेर अब कम्तीमा आधुनिक विकासको चर्चा गर्न खोज्यौँ भने 3 दशक बित्दैछ। यो 3 दशकमा नेपाली राजनीतिले एक खालको सपाट बाटो तय गर्नुको साटो अघि यहाँले भनेको जस्तो झन् जेलिएको गाँठो परेको अवस्था सिर्जना गरिराखेको छ। हामी यो कुरा गरिरहँदा मुलुकमा सङ्घीयता लागू भएपछिको विशेष गरी सङ्घीयतालाई कार्यान्वयन गर्ने भनिकन दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचन पनि गर्दैछौँ। फेरि पनि 3 दशकसम्म राजनीति झन् पेचिलो बन्नु, राजनीतिको सङ्क्रमण झन् लम्बिनु, यसको दोष कसलाई दिने? होइन, राजनीतिक नेतृत्व त स्वाभाविक रूपमा यसमा दोषी हुन्छ नै होइन। राजनीतिक नेतृत्व किन दोषी? मुख्य रूपमा भनौँ न, राजनीतिक नेतृत्वले नै
अरू चाहिँ राज्य सत्ताका अरू अङ्गहरूलाई पुनर्संरचित गर्ने हो र त्यसलाई चाहिँ सेवा प्रवाहमा लगाउने हो होइन, त्यसबाट रिजल्ट निकाल्ने हो भन्नुहोस् न। म त अब्जेक्टिभ रिजल्टमा विश्वास गर्छु, किनकि अरू तपाईँले तपसिलका जे कुरा गरे पनि मुलुकको चाहिँ अवस्था के छ भन्ने कुराबाटै हामीले निक्रियोल निकाल्नुपर्छ, राजनीतिक नेतृत्व कति सक्षम छ भन्ने। त्यसैले राजनीतिक नेतृत्वले पहिलो दोष लिनुपर्छ होइन। त्यो दोष लिँदाको चाहिँ मुख्य कारण के हो भन्नुहुन्छ भने हाम्रो राजनीतिक नेतृत्वमा एउटा फ्रेसनेस आएन। त्यो किन हो भने एउटै नेताले ल भन्नुहोस् न तपाईँ, हामी राजतन्त्रप्रति दिक्क भएको मान्छेहरू, त्यो अधिकारको लागि मात्रै पनि होइन, त्यो एउटा पुस्तान्तर जुन चाहिँ पावरको हुन्छ त्यो प्रति चाहिँ होइन, नेपाली नागरिकले नै हाम्रो चाहिँ शासन व्यवस्था अब चलाउनुपर्छ भन्नुको चाहिँ अन्तर्यमा के हुन्छ भन्दाखेरि त्यो डेमोक्रेटिक जुन इन्स्टिट्युसनहरू हुन्छन्, त्यो पोलिटिकल पार्टी पनि डेमोक्रेटिक इन्स्टिट्युसनको सबभन्दा चलायमान चाहिँ फोर्स हो होइन, त्यो चाहिँ जति चाँडो चाहिँ रिफ्रेस हुन्छ, जति चाँडो त्यो फेरिन्छ, जति 5 वर्षमा चाहिँ एउटा नेतृत्वले चाहिँ एउटा जागरसहित काम गर्छ कि अर्को वर्ष त्यसले गर्दैन। किनभने यसलाई त्यही भएर सेल्फ रेगुलेटिङ सिस्टम भन्छ। यो डेमोक्रेसीलाई के भन्छ भन्दाखेरि आफै स्वचालित रूपमा त्यसले नेताहरू फाल्ने, नेताहरू ल्याउने, त्यहाँ बिग्रेको चाहिँ छ भने चाहिँ आफै बनाउने, पानीले आफ्नो सतह आफै चाहिँ निर्धारण गर्छ नि, त्यस्तै हो डेमोक्रेसी भने पनि। छल बग्ने चाहिँ नदी जस्तो हुनुपर्ने। तर हाम्रो भयो के भन्नुहुन्छ नि, अब चाहिँ गाई भैँसी पनि हाल खेल्न चाहिँ घिनौनी पोखरी बनाइदिनु भयो के, त्यो चेन्जै भएन भन्नुहोस् न। शेरबहादुर देउवालाई देख्दै वाक्क लाग्ने, त्यही प्रचण्डलाई देखेको छ 34 वर्षसम्म मान्छेलाई वाक्क लाग्छ, त्यही केपी ओलीलाई देख्छ कि त्यही माधव नेपाललाई देख्छ। मतलब एउटा फ्रेसनेस राजनीतिक पार्टीहरूमा भएन, अनि त्यो फ्रेसनेस नभएपछि योजनामा पनि फ्रेसनेस भएन। ती मान्छेहरू जो चाहिँ स्थापित सत्तालाई भत्काउनु भनेर चाहिँ उनीहरूको चाहिँ शिक्षा दीक्षा थियो, त्यसरी नै पार्टी बनाएका थिए। अब उनीहरूले पार्टी बनाउने, विकास गर्ने भन्ने उनीहरूको कुनै पनि त्यो उसमै दिमागमै छैन होइन, योजनामै छैन। अब तिनै मान्छे दोहोरिएको तेरे गर्दाखेरि राजनीतिप्रतिको एउटा वितृष्णा भनौँ न, त्यो एकजना पात्रमा पनि हो होइन, त्यो वितृष्णा एउटा फ्रेसनेस चाहिँ देखियो भने मलाई पनि उत्साह हुन्छ। जस्तो अब यहाँले भनेको जस्तो फ्रेसनेस नदेखिनु जटिलता हो कि पुरानै नेतृत्वले पनि इमान्दारिता नदेखाउनु अझ बढी होइन? इमान्दारिता भने के भन्दाखेरि जसको क्षमता अनुसार हुन्छ कि इमान्दारिता। प्रचण्ड राजनीति पार्टीमा लाग्दा इमान्दार थिएनन् भनेर हामीले कसरी भन्ने होइन, त्यत्रो ज्यानै चाहिँ जोखिममा राखेर आन्दोलन गरे हो, त्यो आन्दोलन गर्न जाने उनी इमान्दारै थिए होइन। अब नसक्ने जहाँ चाहिँ तपाईँले चाहिँ कामै गर्न नसक्ने ठाउँमा राखिदिनु भयो भने कहाँबाट इमान्दार भएर चाहिँ हुन्छ र? शेरबहादुर देउवा चाहिँ नेभी सङ्घको अध्यक्ष हुँदा इमान्दारै थिए होइन, जब गृहमन्त्री भयो त्यसपछि गडबडी गर्न थाले, किन त थाहै छैन राज्य सत्ताको मेकानिजमलाई कसरी चलाउने, त्यो इन्स्ट्रुमेन्टलाई खोजेको जस्तो यो पुस्तान्तर हुँदा अथवा नयाँ पुस्ता आउँदा त्यो चेतना आउँछ होइन? त्यो चेतना बिल्कुलै आउँछ, बिल्कुलै। त्यो किन आउँछ भन्नुहुन्छ भने जस्तै भन्नुहोस् न, 5 वर्षका लागि मान्छेमा जुन हुटुटी हुन्छ नि होइन, त्यसलाई सकेन भने त्यसलाई हटाउने सिस्टम छ नि त पार्टीमा त। 5 वर्षमा त हटाउनु पर्यो, उसले सकेन भने 5 वर्षमा 5 वर्षको समय चाहिँ कुर्छ मान्छेले, तपाईँ असक्षम भए पनि कुर्छ के। तर 40 वर्ष कसरी कुर्ने भन्नु त? 40 वर्ष कुर्दा के हुन्छ? पार्टी सकिन्छ, सिस्टम सकिन्छ। तर हामी कहाँ त त्यो संस्कार जस्तो हो नि, टिकिराख्नका लागि नागरिकले पनि कुरिराखेका छन्। अहिले पनि तपाईँ हामीले यो ढङ्गको विश्लेषण गरिरहँदा मुलुकमा उनै शेरबहादुर देउवा, उनै पुष्पकमल दाहाल, उनै केपी ओलीको नेता हुन् हो। त्यही भएर यो हालत किन भयो भन्नुहुन्छ भने त्यो स्ट्याग्नेन्ट जुन चाहिँ राजनीतिभित्र गतिरोध भयो नि, राजनीतिभित्र गतिरोध पैदा भइसकेपछि मुलुकभित्र पनि गतिरोध हुन्छ। मैले भनेको मैले डेमोक्रेसी भने नि, डेमोक्रेसी भन्ने बित्तिकै लोकतन्त्र भनेको आफैले सच्याउने प्रक्रियाको व्यवस्था हो। त्यसो भने हाम्रो लोकतन्त्र अथवा हाम्रो प्रजातन्त्र उल्टो गति उल्टो हो, रिटार्डेसन भयो के, त्यो एक्सिलरेट हुनुपर्ने होइन, त्यो रिटार्डेसनतिर गयो। त्यो किन भयो भन्नुहुन्छ भने जब 5 वर्ष 10 वर्ष त्यही नेतृत्वले यसलाई चाहिँ रोक्न खोज्यो नि, त्यो यसरी रोक्यो कि तपाईँ दलीय व्यवस्था छ, दलभन्दा बाहिरबाट पनि अब एउटा स्थिति जस्तै श्रीलङ्कामा तपाईँ भइरहेछ, यहाँ पनि नेपालमा चाहिँ थुप्रैचोटि भयो, 36 सालमा भयो, 46 सालमा भयो, त्यस्तै फेरि चाहिँ अर्को आन्दोलन भयो, माओवादी आन्दोलन भयो, त्यसपछि पनि मधेस आन्दोलन भयो। यस्तो प्रकारले चाहिँ कुनै पनि आन्दोलनहरू मार्फत चाहिँ यो प्रवाहलाई फेरि अब निकास दिँदा अब हामीले विश्वका कतिपय उदाहरण लिँदा एउटै व्यक्ति लामो कार्यकालसम्म नेतृत्वमा बसिरहँदा उसले देशको काय प्लट गरिदिएर अब देशका लागि एक किसिमको भगवान जस्तो बनेका उदाहरण पनि छ हो। त्यसलाई मलाई अलिकति व्याख्या गर्न दिनु पर्ला यसमा के त्यो चाहिँ किन हुन्छ भने जस्तै तपाईँ चाहिँ एउटा बेन्चमार्क के हुन्छ भन्नुहुन्छ भने एकदमै गरिब देशलाई मध्यम आय भएको देशमा तपाईँले लग्नुभयो भने
कुनै एउटा नेतृत्वले लग्यो भने फेरि त्यो मध्यम आयबाट उच्च आयमा हुनेसम्म जाँदाखेरि पनि त्यो नेतृत्वले त्यहाँ चाहिँ समस्या नै खडा गर्छ। जस्तै उदाहरणकै लागि तपाईँलाई भनौँ, एउटा मध्यम आयबाट उच्च आयसम्म सङ्क्रमण गर्दाखेरि त्यही कुरा थाइल्यान्ड र दक्षिण कोरियाले सक्यो, त्यही कुरा मलेसियाले सकेन। मलेसियाले नसकेपछि के भयो त भन्नुहुन्छ भने हाम्रो जस्तै त्यो मध्यम वर्गमा हाम्रो चाहिँ गरिबीमै छ, अझै त्यो मध्यम आयमा पनि यो पुग्न सकेन। त्यस हुनाले यो पुरानै जुन चाहिँ पेज भएर आएको नेतृत्व छ, यो मध्यम आयसम्म जाँदा एउटा स्मार्ट मान्छे मध्यम आयसम्म लान्थ्यो भने त्यो फेरि यस्तै हुन्थ्यो के, त्यो उच्च आयसम्म जानको लागि फेरि तपाईँलाई मान्छेले हेर्दाखेरि त गरिब देशलाई धनी बनाए जस्तो देखिन्छ, माथिरले बनायो नि त होइन। तर माथिर नै बाहिरिने अवस्था किन भयो त भन्नुहुन्छ भने त्यो चाहिँ त्यो मध्यम स्तर आयबाट अर्को एउटा लिप हान्नु पर्थ्यो त्यहाँ होइन, जो चाहिँ साउथ कोरिया अथवा चाहिँ थाइल्यान्डले हाने। त्यो लिपमा त्यो पुग्न नसकेपछि त्यो एउटा स्ट्याग्नेन्ट पोजिसनमै आएको हो क्या, त्यो पनि फेरि त्यो माथिर फेरि आउनु पनि होइन। त्यसलाई अझ लान सक्छन् सक्दैनन् उनले, अब यो बुढौलीमा त्यो आफ्नै ठाउँमा प्रश्न होला। तर प्रश्न एउटै सेम के हो भन्नुहुन्छ भने यसलाई अलिकति व्याख्या गर्न मैले समय लिएको कारण के हो भने एकदमै गरिब देशबाट मध्यम स्तर आयसम्म लाने हो भने अर्को एउटा नेतृत्व हामी कहाँ चाहिँ त्यो नेतृत्वको हाई हुन्थ्यो, तर त्यो नेतृत्वले पनि 30 वर्ष शासन गर्थ्यो भने फेरि तपाईँ उच्च आयमा चाहिँ पुर्याउन सक्दैन थियो कि उसले त्यही ठाउँबाट आफूलाई किनारा लाउनुपर्छ। हो, त्यही ठाउँबाट किनारा लाउनुपर्छ यो व्यवस्थामा। त्यो लाएन भने फेरि के हुन्छ भन्नुहुन्छ भने त्यो फेरि चाहिँ मलेसिया जस्तो लामो समय फेरि मध्यम स्तरको आय भएकै देशमा रहिरहने उच्च उसमा, जस्तै जापानले फड्को हान्यो भने उसले किन हान्न सक्दैन थियो। तपाईँ त यो वैकल्पिक राजनीतिको खोजी गर्नमा निकै हुटुटिएको मानिस हो, अहिले पनि छु म, मलाई पनि अहिले पनि हुटुटी छ खास चाहिँ। अब तपाईँ मूलधारको राजनीति छोडेर अब यो मुलुक बनाउँछ भने वैकल्पिक धारको राजनीतिले मात्रै बनाउँछ भनेर अनेक ढङ्गका दौडधुप गर्नुभयो। अहिले थाक्नुभयो कि असफल हुनुभयो कि तपाईँको अनुभवले पनि नेपाली राजनीतिलाई केही प्रभाव पार्न सक्छ अथवा नेपाली राजनीतिलाई केही आदर्श अथवा सन्देश दिन सक्छ? अलिकति तपाईँको अनुभव सुनाउ न। धन्यवाद ठाकुरजी, यो चाहिँ बडो आफ्नै कुरा गर्न अलि अप्ठ्यारो पनि हुन्छ। मलाई चाहिँ एकदमै गहिरो गरी लागेको कुरा के हो भन्नुहुन्छ भने नेपालमा राजतन्त्रको अन्त्यपछि नयाँ संविधान नबन्दासम्म कुनै पनि राजनीतिक गतिविधि नयाँ चाहिँ डिस्कोर्समा जाँदैन भन्ने मेरो भित्रदेखिको मान्यता हो, बुझाइ मेरो त्यो हो, अहिले पनि त्यो छ। जबसम्म संविधान चाहिँ 4 वर्षमा संविधान बन्छ र संविधान बनिसकेपछि अब आधारभूत राजनीतिक अधिकार भनौँ न, आधारभूत राजनीतिक अधिकारहरू लिपिबद्ध पनि हुन्छन्। त्यसपछि एउटा नयाँ राजनीतिक कोर्सतिर मुलुक जान्छ र म राजनीति गर्छु भन्ने थियो मलाई। दुर्भाग्यवश त्यो संविधान बन्ने प्रक्रिया मैले सोचे जस्तो 4 वर्षमा भएन, 8 वर्षमा अथवा 10 वर्ष लाग्यो होइन। 8-10 वर्ष हुँदाखेरि म पनि अलि बुढो भएँ। त्यसपछि पनि मलाई त्यो हुटुटी थियो र मैले चाहिँ के ठान्थेँ भने यो पछि अबको मुलुकका एजेन्डाहरू नितान्त फरक हुन्छन्, अब नितान्त फरक हुन्छन्। त्यो मेरो बुझाइ सही नै रहेछ। म के माओवादीमा म रहिरहनु सही हुन्थ्यो? हुँदैन थियो। अहिले माओवादी आन्दोलन, यो माओवादी हेर्नुहुन्छ नि, यो माओवादी हेर्दाखेरि मलाई चाहिँ मैले एकदमै राइट टाइममा राइट डिसिजन लिएको थिएँ र मैले चाहिँ ठ्याक्कै संविधान जारी यसलाई यहाँले निरन्तरता दिनु होला। हजुर, आफूले गरेको त्यो समयमा गरेको निर्णय साह्रै सही थियो भनिरहँदा त्योभन्दा अगाडि माओवादीका नाममा जीवनको ऊर्जाशील समय खर्च गरेकोमा पश्चाताप छ कि छैन? होइन, मलाई पश्चाताप चाहिँ छैन होइन, तर म चाहिँ निरन्तर मैले माफी मागेको चाहिँ छु। किनभने त्यो चाहिँ नेपालको सन्दर्भमा माओवादी जुन अहिलेको माओवादी छ, यो माओवादीको चरित्र र अहिलेका यी एजेन्डा, यो चाहिँ माओवादी भित्रै हुँदा मैले उठाएको कुरा के हो भने यति ठुलो सामाजिक विध्वंस गरेर यति उपलब्धि लिनका लागि त्यो माओवादी जनयुद्ध गलत थियो र त्यसप्रति मलाई चाहिँ माफी दिनुहोस् भनेर मैले सार्वजनिक ठुलो मञ्चमा म चाहिँ नेपाली जनतासँग माफी मागेको छु र आज पनि माफी माग्छु म फेरि पनि, र त्यो गलत थियो। त्यसै हुनाले म चाहिँ 58 सालपछि म त्यो पार्टीमा छँदा पनि छैन होइन। र मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने कुनै पनि त्यो प्रकारको चाहिँ आन्दोलन होइन, त्यो आफ्नै विशिष्टतामा भयो, त्यसलाई फर्काउन सकिँदैन। मुलुकले जे क्षति बेहोर्यो त्यसका लागि चाहिँ हामी चाहिँ क्षमा प्रार्थी छौँ भनेर मैले पर्सनली त मैले भनिरहेको छु होइन। र त्यो ठिक टाइममा छोड्न चाहिँ एकदमै जरुरी थियो भन्ने चाहिँ मेरो आफ्नै चाहिँ कन्भिक्सन पनि के हो भन्नुहुन्छ भने त्यो आन्दोलन अब जुन ठाउँमा जान्छ र त्यो आन्दोलनको नेतृत्व जस्तो छ त्यसले अब यो मुलुकलाई बिगार्ने बाहेक फेरि पनि बिगार्ने बाहेक यसले बनाउँदैन भन्ने चाहिँ मेरो मान्यता हो। र माओवादी नेताहरूले चाहिँ पार्टीमा काम गर्नुहोस् भन्दा पनि म चाहिँ नगरेको चाहिँ सत्य हो होइन, चाहे त्यो त्यसका अध्यक्षले अरूले। तर म जब यो संविधान आइसकेपछि
जो संविधान चाँडै आउँछ भन्ने थियो। म चाहिँ राजनीति गर्छु भनेर मैले विभिन्न टेलिभिजनमा भनेकै थिएँ, म राजनीति गर्छु, तर नेपालमा नयाँ संविधान नआउँदासम्म अर्को राजनीतिका लागि बाटो खुल्दैन। र त्यो संविधान जारी हुन बित्तिकै बाबुरामजीले पनि माओवादी छोड्नुभयो र उहाँले विकासका कुरा मात्रै गर्ने भन्नुभयो होइन। र म पनि चाहिँ राजनीति गर्छु भनेको थिएँ। यस्तै अरू चाहिँ पेसागत गर्ने चाहिँ रामेश्वर खनालजी जस्ता होइन विभिन्न चाहिँ अरू पेसागत चाहिँ मान्छेहरू पनि आउनुभयो र थुप्रै मान्छेहरू यसरी हामी जोडियौँ कि र त्यो एउटा भेन्चर गरौँ भन्दाखेरि मैले नै भनेको हो, जो चाहिँ पार्टी होइन, बाटी बनाउने होइन र पार्टी बनाएको पनि होइन हामीले सुरुमा। यसलाई चाहिँ हामीले एउटा नयाँ शक्ति अभियान भनेर हामीले चाहिँ एउटा काउन्सिल बनायौँ। त्यो काउन्सिललाई चाहिँ हामीले 1 वर्षसम्म 2 वर्षसम्म एउटा अभियान मार्फत पार्टी बनाउने कुरा थियो। तर बाबुरामजीहरूले चाँडै नै पार्टी बनाउनु हो, पार्टी घोषणा गर्ने चाहिँ कुरा गर्नुभयो र विभिन्न जातीय मान्छेहरूलाई ल्याउन थालेपछि म नेपालको सन्दर्भमा जातीय मुद्दा मार्फत चाहिँ राजनीतिक पार्टी हुँदैन नेपालमा भनेर चाहिँ म चाहिँ त्यो पार्टीमा 3 महिनापछि म बाहिरै आएँ। यो पार्टी बन्दैन भनेर आएको र त्यो चाहिँ सही गरेँ मैले भन्ने चाहिँ त्यो विघटनले पनि त्यो सत्य प्रमाणित गरेँ। मैले उहाँ चाहिँ पहिलो कुरा त नेपालमा अलिकति व्यक्तिवादी प्रयत्न हुने होइन, बाबुरामजीलाई पनि बाबुराम केन्द्रमा रहेर पार्टी बनाउने, म त्यस्तो पार्टी पक्ष छैन। यहाँलाई यो अलिकति मलाई सम्झाउँ जस्तो लाग्यो। यो सन्दर्भमा मैले तपाईँसँग त्यो बेलै मलाई सम्झना छ 1 वर्षभित्र तपाईँको पार्टी फुट्छ भन्दा तपाईँले फुट्दैन भन्नुभएको थियो। अहिले तपाईँले 3 महिनामा बाहिरिनु पर्यो होइन, मैले पार्टी बनाएको छैन भने। यो चाहिँ सामान्य मान्छेले नेपालका राजनीतिक दलका विशेष गरी म हुँ भन्ने शीर्ष नेताहरूको आनी बानीलाई बुझ्ने, तपाईँहरू जस्ता राजनीतिमा खाइ खेली हुर्किएकाले बुझ्न नसक्नुको के कारण हुन्छ? होइन, कारण हुन्छ, एउटा के कारण हुन्छ भन्नुहुन्छ नि, मान्छेलाई कहिले पनि बुझेर सकिँदैन। किनभने मान्छेले आफूलाई ढाँटिरहेको हुन्छ कि सधैँ। जस्तै बाबुरामजीले त्यो नयाँ शक्ति बनाउँदाखेरि उहाँले चाहिँ 2टा कुरा चाहिँ प्रश्न भन्नुभएको थियो। मैले उहाँलाई ख बनाएरै म यदि यो पार्टीमा लाग्नुपर्छ नि पहिलो पार्टी घोषणा गर्ने होइन, एउटा काउन्सिल बनाउने हो र अभियान बनाउने हो, इन्डक्टिभ मेथड बनाएको थिएँ मैले। इन्डक्टिभ मेथडबाट पार्टी बनाउने भनेको माथि मान्छेहरू जम्मा भएर पार्टी बनाउने होइन कि तलका मान्छे जुटाएर पार्टी बनाउने र अनि 1-2 वर्षमा त्यो अभियान मार्फत पार्टी बनाउने कुरा थियो। उहाँले चाहिँ त्यो कुरा स्वीकार गरेर पार्टी मैले नै एमसी गरेको थिएँ। तपाईँसँगको अन्तर्वार्ता मलाई अझै पनि झल्झली आउँछ। मैले के भनेको थिएँ भने यो पार्टी नै बनाएको थिएन के फुट्ने, फुटे पनि मान्छे फुट्छन्, पार्टी बनेकै छैन, पार्टी घोषणा भएको पनि छैन। उहाँहरूले जब नयाँ शक्ति चाहिँ पार्टी बनाउने भन्नुभयो त्यसपछि म बाहिरिएको, यो पार्टी बनाउनु हुन्न भन्ने हो। अब त्यसपछि त्यसपछि मैले चाहिँ बाबुरामजीलाई के भनेको थिएँ भने तपाईँको भन्दा ठुलो पार्टी त हामी बनाएर देखाउँछौँ, ल म देखाउँछु भनेर रविन्द्रजीहरूसँगको चाहिँ जुन हाम्रो सहकार्य हो त्यो चाहिँ बाबुरामजी भन्दा नि अगाडिबाट चलिरहेको थियो होइन। रविन्द्रजी हामीहरू सल्लाह गर्दै थियौँ। त्यो सल्लाह गर्दा गर्दै यति धेरै लामो समय चाहिँ बित्यो कि 3-4 वर्ष हामी सल्लाह गर्न लाग्यो। त्यसपछि बाबुरामजीको पार्टी पनि गइसकेपछि हामी चाहिँ अझ घनीभूत बनायौँ त्यसमा होइन, सूर्य सर, म, रविन्द्रजी। त्यसपछि हामी चाहिँ के कन्क्लुजनमा पुग्यौँ भने त्यहाँ पनि इन्डक्टिभ मेथडकै कुरा थियो र पार्टी यसरी घोषणा गर्ने होइन भन्ने कुरा थियो। त्यसपछि त्यो कुरा हुँदाहुँदै म अस्ट्रेलिया गएँ, हेर्नुहोस् है, मलाई चाहिँ एउटा काम परेर म चाहिँ अस्ट्रेलिया गएँ। म चाहिँ 1 महिना जति अस्ट्रेलियामा बसेँ। त्यही बिचमा चाहिँ रविन्द्रजीले बीबीसीबाट राजीनामा दिनुभयो। अनि साझा पार्टी यति केटाकेटी र लम्फु काम उहाँले गर्नुभयो कि साझा पार्टी रोक्न भनेर निर्वाचन आयोगमा 4 जना मान्छे लिएर जानुभएछ। अनि ती 4 जना मान्छेको फोटोसहित चाहिँ काठमाडौँ पोस्टमा त्यो मैले हेरेँ, हेर्नुहोस्। अनि मैले त्यही अस्ट्रेलियाबाट उहाँलाई फोन गरेँ, यो के गरे तपाईँहरू? अनि साझा पार्टी चाहिँ अरूलाई दर्ता गर्न नदिनु भनेर रोक्न जानुभएको रहेछ, त्यही नै पार्टी बन्यो भनेर मिडियामा आयो। त्यसपछि उहाँ त भर्खर त्यो पार्टीमा लाग्नुभएको थाहा पत्तो केही पनि थिएन। उहाँलाई चाहिँ अब पार्टी बन्यो, मैले राजीनामा दिएपछि अब वारवारी मका मान्छे आउँछन् भन्ने भयो उहाँलाई। र एकदमै मिस्टेक गर्नुभयो रविन्द्रजी, यो अब ड्यामेज कन्ट्रोल त गर्नु पऱ्यो। आएर हामीले त्यसलाई चाहिँ अर्को सेपअप गर्ने कोसिस त गऱ्यौँ होइन। कोसिस गर्दा गर्दै पनि त्यो उहाँले यसरी बिगार्नुभयो कि त्यो मेथड चाहिँ। र उहाँ चाहिँ आफू फेरि ठ्याक्कै बाबुराम जस्तै उहाँ पनि व्यक्ति केन्द्रित मान्छे हुनुहुने रहेछ। मैले त्यस्तो होला भन्ने ठानेको थिइनँ, किनभने उहाँ त लन्डनमा बसेको एउटा डेमोक्रेटिक प्रोसेसबाट पार्टीलाई लाने भन्दा पनि आफूलाई केन्द्र उहाँलाई पार्टी चाहिएर पार्टी बनाउने यो नेपालको राजनीतिको चरित्रको हो। त्यस हुनाले मैले अब अन्तिममा यो अनुभव चाहिँ भनौँ। र रविन्द्रजीले जुन लुम्बिनी भेलामा जे मुद्दाहरू ल्याउनु भयो, जो नेपाली समाजमा असाध्यै पोलराइज भएका मुद्दाहरू भनौँ न, त्यो नेपाली समाजमा त्यसको गुनासो छैन भन्ने होइन, छ, पर्याप्त मात्रामा गुनासो छ। तर त्यस्ता मुद्दालाई छुँदाखेरि हाम्रो पार्टी जस्तै वर्षाको पानी आउने बित्तिकै तपाईँले पनि क्लेम गर्न सक्नुहुन्छ नि, वर्षाको पानी यो सम्पूर्ण मेरो हो भन्न नि सक्नुहुन्छ क्या। तपाईँ लिँदा पनि हुन्छ, कसैले तपाईँलाई रोक्दैन। तर तपाईँसँग जत्रो कटौरा हुन्छ नि त्यति नै पानी तपाईँ अड्छ के। उहाँले के त भन्दाखेरि
हो जति असन्तुष्टि छन् ती सबै चाहिँ मेरा मुद्दा हुन्छन् भन्न थाल्नु हो होइन। त्यसपछि उहाँलाई चाहिँ सम्झाउनका लागि पार्टीलाई इन्डक्टिभ मेथडमा लानका लागि त्यो पार्टीलाई फेरि चाहिँ विघटन गरेर जुन गल्ती गऱ्यौँ त्यो गल्तीबाट फेरि स्टार्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो रह्यो होइन। मैले चाहिँ त्यो कुरा राख्दाखेरि चाहिँ मैले र म र सुरराज्यले त्यो कुरा राखेका थियौँ, तर उहाँले चाहिँ होइन यो जति बन्यो अब यो बनेकोबाट चाहिँ अगाडि जानुपर्छ, यो नै पार्टी बन्यो, म चाहिँ मुख्य नेता, त्यसपछि अरू चाहिँ प्रदेशका मान्छेहरूले पनि छोड्नकै तयार हुँदैन होइन। त्यसपछि चाहिँ तपाईँहरूले जुन पार्टी बनाउनु हो यत्रो 70 वर्षका पार्टीले किन छोड्ने त? तपाईँहरू 5 महिनामा त तपाईँहरूले चाहिँ केही पनि छोड्न मान्नुहुन्न होइन। भनेपछि त्यस्तो व्यक्तिवादी पार्टी मेरो रुचिको कुरा थिएन र अहिले म फेरि हेर्छु म बाबुराम छोड्नु पनि ठिक थियो, रविन्द्रजी छोड्नु पनि ठिक थियो होइन। त्यो मैले बनाएको, फेरि उनीहरूको पार्टीमा गएको होइन है। पार्टीमा त्यो पार्टी बनाउनका लागि महत्त्वपूर्ण कुरा चाहिँ ती सबै छलफलमा म सँगै छु। कुनै पार्टी उनीहरूले बनाएको पार्टीमा म प्रवेश गरेको पनि होइन, म कसैको पार्टीमा प्रवेश पनि गर्दिनँ। यसले चाहिँ के देखायो भने अब सनातनी पार्टीहरूको एक किसिमको राइदलो झन् बढ्दो छ। हामीले वैकल्पिक राजनीतिक धारका रूपमा हेरेका भनिएका दलहरूको अवस्था पनि फरक देखिएन। त्यो वैकल्पिक धार थिएन होइन, वास्तवमा उनीहरूले क्लेम मात्रै गरे। वैकल्पिक धार बनाउनका लागि तपाईँ थानकोट नकटिकन 5 जना मान्छेलाई पार्टी चाहिएर भनेको त्यो सम्भव छ कि छैन? सम्भव छ, वैकल्पिक होइन। म त संस्थापन शक्ति नै छैन नेपालमा भन्छु, वैकल्पिक सम्भव छैन। वैकल्पिक किन सम्भव छैन भने वैकल्पिक शब्दलाई त क्लिसे भन्छ नि, शब्दलाई नै उहाँहरूले यसरी मारिसक्नुभयो कि बाबुरामले अधमरो छोड्नु भएको थियो, रविन्द्रजीले आएर त्यसको प्राण पकडेर चिताइदिनु भयो। अब चाहिँ त्यो वैकल्पिक शक्ति भन्ने हुन्न नेपालमा। नेपालमा चाहिएको के हो भन्नुहुन्छ भने 2046 सालमा ल मान्नुहोस् 2046 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जब संसदीय चाहिँ राजतन्त्रात्मक बहुदलीय व्यवस्था आयो नि, त्यो बेलामा कोही पनि शत्रु थिएन। नेपाली कङ्ग्रेस नेपाली राजनीतिको संस्थापक शक्ति बनेर नेपालका सम्पूर्णलाई चाहिँ एउटा आफ्नो चाहिँ डेमोक्रेटिक प्रोसेसभित्र, डेमोक्रेटिक इन्स्टिट्युसनभित्र ल्याउन सक्थ्यो कि। तर त्यहाँ नेपाली कङ्ग्रेसमा चाहिँ नेपाली कङ्ग्रेस जहिले पनि विद्रोही भयो। कहिले पनि नेपालको इतिहास, नेपालको चाहिँ संस्कृति, नेपालको चाहिँ राजनीतिलाई अनरसिपै लिएन। आफ्नो काङ्ग्रेसको सङ्गठनले चाहिँ निर्धारित गरेको बाहेक अनरसिपै लिन चाहेन, जसले गर्दा राजतन्त्र र कङ्ग्रेसको बिचको कन्फ्लिक्ट चाहिँ कायमै रह्यो, जसले गर्दा सेना र नेपाली कङ्ग्रेस बिचको रिलेसन चाहिँ त्यो दूरी कायमै रह्यो, जसले गर्दा संस्थापन शक्ति नबनेपछि जब लोकतन्त्र संस्थापक बन्दैन, संस्थापक शक्ति नबनेर विद्रोही बन्छ, अनि त्यसपछि चाहिँ तपाईँ राजनीतिक आन्दोलन त बाँकी नै रह्यो होइन। त्यसपछि 62-63 मा हेर्नुहोस् माओवादी आयो। माओवादी आएर सबभन्दा ठुलो पार्टी छ, आफै प्रधानमन्त्री छ, आफै चाहिँ सेनाको चाहिँ ह्यान्डल गर्ने ठाउँमा छ, राजा छैनन् भनेपछि ऊ संस्थापक हुनको लागि उसलाई कसले रोकेको थियो? आएर झन् बढी विद्रोही, भोलि विद्रोह गर्छौँ, पर्सि विद्रोह गर्छौँ, अर्को दिन विद्रोह गर्छौँ भनेको छ, सेनासित लडेको छ होइन। भने संस्थापक शक्ति त्यहाँ पनि भएन। नेपालमा पृथ्वीनारायण शाहपछि म के भन्छु भने राजनीतिक रूपमा पृथ्वीनारायण शाहले बनाएको स्केलेटनमा अलिकति एउटा निरङ्कुश राजालाई चाहिने जति मासु भरेको काम, मासु भर्ने काम, नेसन बिल्डिङ भनेको पहिला त स्ट्रक्चर बन्छ, त्यो स्ट्रक्चरमा मासु भर्नु पर्यो नि। मासु भनेको त्यो भाषा होला, त्यो संस्कृति होला, त्यो चाहिँ हाम्रो सम्पदा होला, विकास होला, हाम्रा नागरिकका अधिकारहरू होलान्। यी सबै अधिकारहरू भर्ने कसले हो? एउटा निरङ्कुश राजालाई चाहिने जति महेन्द्रले अलिकति चाहिँ, पृथ्वीनारायण शाह पनि एकैचोटि महेन्द्र मात्रै आयो होइन, महेन्द्रले केही अलिकति चाहिँ एउटा निरङ्कुश राजालाई जति चाहिन्छ त्यति भर्ने कुरा हो। यो कुरा गरिरहँदा यो जब तपाईँ मूलधारको राजनीति छोड्नुभयो र वैकल्पिक धारको राजनीति निर्माण गर्न थाल्नु, त्यहाँ पनि असफल भइसकेपछि यो साँच्चै माटो अध्ययन गरिसकेपछि आएको तपाईँको चेतना हो कि तपाईँ जनयुद्धमा हुँदै पनि पृथ्वीनारायण शाहमाथि अहिले जुन खालको विश्लेषण गरिरहनु भएको छ त्यो त्यति बेलै तपाईँ सोच्नुहुन्छ? तपाईँलाई त अहिले विशेष गरी अब माओवादीकै तपाईँका पुराना साथीहरूले सत्तो सराप गर्न भ्याउँछ? होइन, मैले माओवादीमै छँदाखेरि मैले पृथ्वीनारायण शाह र संस्कृतको बारेमा, मलाई त यो एकजना चाहिँ बुद्धिजीवी थिए, एकजना कुनै बराल थरका, उनले त मलाई चाहिँ अचानकमा काट्नुपर्छ भन्नेसम्मको कुरा गर्थे होइन। संस्कृत जलाउने चाहिँ यो चाहिँ हुनु हुँदैन भन्दाखेरि त्यहाँको एउटा चाहिँ बुद्धिजीवी स्मार्ट त्यस्तो गर्थ्यो होइन। यो संस्कृत जलाउने भन्ने त्यही पोखराकै भन्नुहोस् न, त्यहाँ पोखरामै चाहिँ आगो लाग्दाखेरि चाहिँ विरोध गर्दा, मतलब यी कुराहरू तपाईँले बाबुरामजीलाई सोध्न सक्नुहुन्छ। पृथ्वीनारायण शाहले एउटा जुन स्केलेटन बनाए होइन, यो जातिवादी कुराको त म यो माओवादी भनेको अब जातीय फेडरेसन भयो भनेर चाहिँ विरोध गर्ने मान्छे हो त्यति बेला पनि होइन, माओवादीभित्रै। र माओवादीमा चाहिँ धेरैले मलाई चाहिँ त्यो विषयमा अलिकति
पृथक चाहिँ विचार राख्छ भनिसकेपछि धेरै ठुलो आक्रमण पनि गरेँ होइन। त्यो आक्रमण चाहिँ पार्टीभित्र त्यो आक्रमण चाहिँ स्वाभाविक लिएँ मैले। तर मैले चाहिँ यो कुरा तपाईँ चाहिँ रविन्द्रजीलाई सोध्नुहोस्, सुरुमा पार्टीमा डिबेट हुँदाखेरि नेसनल बिल्डिङको संस्थापक शक्ति बनाउने भन्ने कुराहरू चाहिँ राखेको चाहिँ कसले हो? चाहिँ यो वैकल्पिक हुन्न भन्ने मान्छे हो होइन। के वैकल्पिक? अब संस्थापक शक्ति बन्न सक्नुहोस्, सबैको नेता बन्न सक्नु पर्यो होइन। परिवर्तनको हुटुटी त सामान्य नागरिकमा पनि छ नि होइन। एकदमै मैले यसलाई चाहिँ ठ्याक्कै कन्क्लुजनमा लगाउँ। त्यसो हुनाले महेन्द्र एउटा निरङ्कुश राजा हुँदाहुँदै पनि महेन्द्रको किन चाहिँ सकारात्मक कुराको उल्लेख हुन्छ भने एउटा निरङ्कुश राजालाई पनि नेसन बिल्डिङका जुन इलिमेन्ट्सहरू चाहिन्थे ती इलिमेन्ट्स त सबै अरूलाई पनि चाहिने हुन् नि। विकास चाहिँ राजा टिक्न पनि चाहियो, मान्छेलाई अरू नागरिकलाई पनि चाहियो होइन। विकासको चाहिँ त कुनै शर्त हुँदैन नि। निरङ्कुश राजाले गरेको समयअनुसारको विकास उनले खोजे। एउटा निरङ्कुश राजाले त डेमोक्रेटिक इन्स्टिट्युसन बनाउने त कुरा भएन नि त होइन। डेमोक्रेटिक इन्स्टिट्युसन बनाउने त काङ्ग्रेसले हो नि त। 46 सालपछि किन संस्थापक शक्ति महेन्द्र जस्तै किन नभएको? डेमोक्रेटिक राजा त निरङ्कुश हुनु स्वाभाविक हो नि होइन। त्यस हुनाले अनि माओवादी चाहिँ किन यो सङ्घीयता सहितको चाहिँ गणतन्त्र र चाहिँ अन्तरिम संविधान अनुकूलको किन संस्थापक शक्ति नभएको? किन उसले चाहिँ काङ्ग्रेस र एमालेलाई निमिट्यान्न पार्नुपर्ने? किन अरू पार्टीहरू नभइकन माओवादी मात्र रहने भए त उसले चाइनाको जस्तो व्यवस्था चाहिँ लिउन्जेलसम्म टिकेर लड्नु पर्यो नि, सेनालाई हराउनु पर्यो र राज्य सत्ता आफ्नो हातमा लिनु पर्थ्यो नि त। अनि आउने चाहिँ मल्टिपार्टी डेमोक्रेसी चाहिँ मान्छु भनेर अनि अरू पार्टी सिद्ध्याउने, सेना सिद्ध्याउने, पुलिस सिद्ध्याउने अनि काङ्ग्रेस सिद्ध्याउने फेरि पनि त्यही। अनि यो जुन चाहिँ नाटक जुन चाहिँ एउटा डेमोक्रेसीको नाममा भइरहेछ नि, यसको मतलब काङ्ग्रेस पनि डेमोक्रेसीप्रति उत्तरदायी छैन। त्यसको मास छ, मासलाई मैले भने होइन, माथि गिरुवा छ। त्यो गिरुवाले कहिले पनि चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनमाथि विश्वासै गरेन होइन। अहिले पनि प्रधानमन्त्री पत्नीको चाहिँ तपाईँले अभिव्यक्तिहरू देख्नु भएको छ नि, कुनै डेमोक्रेटिक अभिव्यक्ति आउँछ त्यहाँ? तपाईँ प्रचण्डको केपी ओलीको त अब त्यहाँ नाङ्गो ढङ्गले त देखिरहेको छ होइन। प्रचण्डको त झन् नाङ्गो भइहाल्यो, उनी त त्यो नसकेर यहाँ आएको हो। त्यसैले यी सबै छदमभेसी जुन लोकतन्त्रवादीहरू छन् यिनको लोकतन्त्र होइन। त्यसैले यिनीहरूको चाहिँ निरङ्कुश तन्त्रै हो। तर त्यो निरङ्कुश तन्त्र चाहिँ लागू गर्न नसकेका कारणले नेपालको डेमोक्रेटिक कमसेकम राज्य व्यवस्थाको बेसिक सफ्टवेयर भनौँ न, के अरे हार्डवेयर, बेसिक हार्डवेयर चाहिँ के छ भन्नुहुन्छ नि, डेमोक्रेटिक छ, लोकतान्त्रिक छ। त्यस हुनाले उनीहरूले चाहिँ त्यो आफ्नो सफ्टवेयरबाट यो हार्डवेयर अन्तर्गत पुरा काम लिन सकेका छैनन्। नत्र केपी ओलीलाई पनि चाहिएको राजतन्त्र जस्तै निरङ्कुशता हो, प्रचण्डलाई चाहिएको पनि निरङ्कुशता हो, र शेरबहादुरलाई चाहिएको पनि निरङ्कुशता हो, र अरू बाँकी तत्त चाहिँ छोटे राजाहरूलाई चाहिएको पनि निरङ्कुशता हो। त्यसैले त्यो निरङ्कुशता चाहिएको डेमोक्रेसी भन्ने निरङ्कुशता चाहिने, संस्थापक नबन्ने, अर्कालाई निषेध गर्ने, यस्तो खालको चाहिँ डेमोक्रेटिक पार्टी भएको हुनाले यो मुलुकले दुःख पाएको। त्यस हुनाले म के ठान्छु भने साँचो अर्थमा नेपालले एउटा संस्थापक शक्ति खोजेको छ। त्यो संस्थापक शक्तिमा को आउँछ? हाम्रा चाहिँ बेसिक डेमोक्रेटिक प्रोसेसहरू अहिले जुन छन् त्यसलाई चाहिँ नामेट नपारिकन यसलाई अझ उन्नत बनाएर संस्थापक शक्ति चाहियो। कसैमा त्यस्तो सङ्केत देख्नुहुन्छ? यो नागरिक तहमा म राजनीति हेर्नु, राजनीति पार्टी छोडे पनि राजनीति हुन्छ। राजनीतिमा एउटा पार्टी समाइरहनुपर्छ भन्ने होइन, पार्टी बनाउनुपर्छ। तर पार्टी बनाउनुभन्दा अगाडि त तमाम खालका प्रक्रियाहरू हुन्छन्। यो संस्थापक शक्ति बन्ने सामर्थ्य राख्ने दलहरू छन् कि होइन, बाहिर व्यक्तिहरू छन् भन्ने? होइन, व्यक्तिहरू पनि छन्, दलमा पनि होलान्, दलमा पनि छन्, दलमा नभएका होइनन्। त्यस्तो सोच राख्ने त्यो ओलीको पार्टीमा पनि छन्, त्यो प्रचण्डको पार्टीमा पनि होलान्, कम होलान् होइन। नेपाली काङ्ग्रेसमा त पर्याप्त मात्रामा छन्। माथिल्लो एउटा सामान्य चाहिँ एउटा माथिल्लो पङ्क्ति एकदमै त्यो एउटा गिरुवा जस्तो देखिन्छ होइन। तर त्यसभन्दा तल चाहिँ त्यस्तो संस्थापक चाहिँ शक्ति बन्न इच्छा राख्ने मान्छेहरू छन् होइन। त्यस्तै चाहिँ विभिन्न खालका चाहिँ अरू साना राजनीतिक दलहरू पनि छन्। सामान्य नागरिकले तपाईँले भनेको जस्तो कुरा सोच्छन् कि सोच्दैनन्? सोच्छन्। तर नेपालमा समस्या के छ भन्नुहुन्छ भने राजनीतिक दलको यो 70 वर्षको चाहिँ दौरानमा हाम्रो चाहिँ सामाजिक चाहिँ जुन एउटा चाहिँ संरचना हो त्यसलाई दलले यति खलबलाइदिएछ कि त्यसलाई यति दलीयकरण गरिदिएको छ, जसले गर्दाखेरि स्वतन्त्र रूपले त्यस्तो सोच्ने मान्छेहरूलाई चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न गाह्रो छ। किनभने त्यहाँ विभिन्न ढङ्गले चाहिँ राजनीतिक पार्टीहरूले त्यसलाई प्रत्याडना दिने र उसले पाउने सामान्य चाहिँ राज्यले पाउने अधिकारहरू पनि रोकिदिने, जसले प्राइम मिनिस्टरको चाहिँ
श्रीमतीले मुलुकको फर्स्ट लेडीले काङ्ग्रेसले नजिते कहाँ पैसा पठाउन्न भन्ने जुन मानसिकता छ त्यो मानसिकता तलसम्म दलीय कस्तो होला भन्नु न। त्यहीबाट तपाईँले एउटा चाहिँ ऐनाम चाहिँ फेला पार्न सक्नु। भनेको नेपालको राजनीति यति धेरै सङ्क्रमित भयो कि नागरिकका बिचमा मर्दा पनि दलमा आबद्ध भइएन भने मलामी नपाइने होइन। मलामी नपाइने कुरा होइन। कुनै कपडा दोकान चाहिँ त्यहाँ एउटा चाहिँ दलीय ऊ छ भने उसको आफ्नो दलको छैन भने कपडा पैसा दिँदा पनि दिन्न, कात्रो किन्न चाहिँ दिन्न होइन। त्यहाँबाट समेत चाहिँ अवरोध गर्छ। त्यसमाले त्यो जुन चाहिँ सामाजिक बनोट छ त्यो सामाजिक बनोटलाई राजनीतिले जुन ढङ्गले एक प्रकारले अपहरण गर्छ। हामीले अब राजनीतिको यो चरित्रको यो ढङ्गको चर्चा परिचर्चा गरिरहँदा मुलुकमा दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचन हुँदैछ। पहिलो अनुभव 5 वर्षको अनुभव मुलुकले सङ्घालिसकेको छ। अब यसपछि निर्वाचित हुने स्थानीय तहले केही रूपान्तरण गर्न सक्ला कि होइन? यो अहिलेको जुन राजनीतिक विकृति छ त्यसकै निरन्तरता हुनेछ, अझ बढी चुलिनेछ, हुने चाहिँ के छ? होइन, अहिलेका सङ्केतहरू यति खराब देखिए। जस्तै यसभन्दा अगाडि स्थानीय तहले सबभन्दा राम्रो काम गर्यो। खास सङ्घीयताको प्रत्याभूति हुने काम चाहिँ स्थानीय तहमा हो। त्यहाँ चाहिँ कैयौँ भ्यू टावर बनाएका कुराहरू छन्, कतिपय भ्रष्टाचारका कुराहरू छन्, स्थानीय स्रोत साधनको अलिकति दुरुपयोग गरेका कुराहरू पनि छन्। तर तीभन्दा कैयौँ महत्त्वपूर्ण कुरा के छन् भन्नुहुन्छ भने स्थानीय तह चाहिँ प्रत्यक्ष निर्वाचित छ। त्यो 5 वर्ष निर्बाध रूपले काम गर्न पाउँछ। नत्र त कतिचोटि ढल्थ्यो होला भन्नु त स्थानीय सरकार 20औँ चोटि ढाल्थ्यो होला यिनले होइन। आज यता गरेछ, भोलि उता गरेछ। त्यसले काम गर्यो होइन। त्यसले किन काम गर्यो भने चाहिँ अझ त्यो दलीय नभएको अझ राम्रो काम गर्थ्यो। त्यो चाहिँ दलीय रूपमा गरे यिनले, किनभने यिनीहरूले आफ्नो जुन चाहिँ पिलर हो यिनीहरूको त्यही पिलरमा उभिएको छ। त्यहाँ स्थानीय तहको पुरै पार्टीकरण गरेर उभिएको पिलर आफै त ढाल्दैनन् पुराना पार्टीले होइन। उनीहरूले त्यो दिएनन्। यद्यपि यो विषय चाहिँ संविधान सभामा त उठेको थियो होइन, पर्याप्त मात्रामा उठाएको थियो, शासकीय स्वरूपमा पनि उठाएको थियो र यो चाहिँ स्थानीय तहको निर्वाचनलाई गैरदलीय बनाउनुपर्छ भनेर पनि उठाएको थियो। यद्यपि त्यो भएन, त्यो दलहरूले दिन्नथे, त्यो त्यसरी नै चल्यो। र हामीले चाहिँ के देख्छौँ भन्दाखेरि स्थानीय तहको अधिकारलाई खोज्ने जुन अहिले त्यो गठबन्धनको नाममा खोसियो कैयौँ अधिकार, त्यस्तै सङ्घीयताको तपाईँले हेर्नुहोस् न। तपाईँ चाहिँ हाम्रो त प्रदेश मात्रै हो, स्थानीय तहको पुनर्संरचना गऱ्यौँ हामीले र अलि ठुलो बनायो स्थानीय तहलाई। तर स्थानीय तह त पहिले पनि थियो, पञ्चायतकालदेखि नै थियो होइन। माथि सङ्घ त जहिले पनि थियो, बिचको प्रदेश मात्रै हो जो सङ्घीयताले क्रिएट गरेको चाहिँ प्रदेश मात्रै हो। प्रदेश र सङ्घको चाहिँ बिचमा चाहिँ एउटा चाहिँ समन्वय गर्नको लागि 4 जनाको एउटा परिषद चाहिँ बनाएको छ संविधानले होइन। त्यो प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री र अनि मुख्यमन्त्रीको। काहीँ पनि तपाईँ सङ्घ र प्रदेशको बिचमा चाहिँ अधिकारको बाँडफाँडको कुरामा सङ्घले कहिल्यै पनि त्यो खालको अधिकार दियो? त्यो खालको चाहिँ परिषदको समन्वयबाट केही कुराहरू बने? केही पनि भएनन्। बरु मुख्यमन्त्रीहरू जो कि सङ्घीयता विरोधी चाहिँ मुख्यमन्त्रीको पहलमा होइन, 5 नम्बरको मुख्यमन्त्री शङ्कर पोखरेलको पहलमा पोखरामा चाहिँ भेला गरे र सङ्घमा अधिकार भएन, प्रदेशमा अधिकार भएन भनेर। हिजो चाहिँ प्रदेशमा अधिकार चाहिँदैन भन्ने थिए। प्रदेश आफै प्रदेशको नेतृत्व गरेपछि थाहा पाए कि प्रदेशको अधिकार के हो। त्यसैले स्थानीय तहलाई ब्रिजिङ गर्नका लागि र सङ्घीय तहमा ब्रिजिङ गर्नको लागि बिचको चाहिँ उसलाई प्यारालल बनाउने काम सङ्घबाट भयो। सङ्घले त्यो सङ्घीयता लागू गर्नै दिएन, कुनै पनि अधिकार दिएन। जो चाहिँ मधेस प्रदेशले मात्रै केही अधिकार उसले लडेर भनौँ न, मधेसले त त्यो मधेस आन्दोलनले स्थापित गरे हुनाले उसले चाहिँ अलि बढी चाहिँ यी सङ्घीयताको सवालमा चाहिँ अलिक बढी गर्यो, अभ्यास गर्यो। त्यस कारणले मलाई त के लाग्छ भन्नुहुन्छ नि, सङ्घीयताको अभ्यास हुन नदिनका लागि त सबभन्दा बढी त यही ठुला दलहरू नै हुन् जसले सङ्घीयताको कुनै पनि केपी ओली प्रधानमन्त्री हुँदा त उनको एक छत्र चाहिँ 2 नम्बर प्रदेश बाहेक त्यति बेलाको अहिलेको मधेस प्रदेश होइन, मधेस प्रदेश बाहेक सबै चाहिँ एकल पार्टीको चाहिँ सरकार बन्यो। अनि सङ्घीयता चाहिँ धुलिसात भयो हेर्नुहोस् होइन। ओली चाहिँ हिजोको निरङ्कुश शासन जस्तै बने। अनि सङ्घीयता चाहिँ आफैले सङ्घीयता लागू नगर्ने, सङ्घीयता लागू भएकै छैन। खास भन्नुहुन्छ नि स्थानीय तहमा फेरि पनि तपाईँ कहीँ पनि नेपालको कर्मचारी तन्त्र कहीँ हेर्नुहोस् न, तपाईँ सचिव पठाएकै छैन। कहीँ त्यो सेक्सन अफिसर जान्छ, प्रशासकीय अधिकृत जान्छ र त्यो चाहिँ 2 महिना पनि बस्दैन। सुगम ठाउँ छ, काठमाडौँ छ भने त बस्ने भयो, अन्त बस्दैन। यति असहयोगका बावजुद पनि तपाईँ जिल्लाका तपाईँ यो उपमेयरलाई जुन न्यायिक अधिकार दिएको छ होइन, त्यो न्यायिक अधिकार अनुसार यति धेरै मुद्दाहरू तपाईँ यो स्टडी पनि भएको छैन। यति धेरै मुद्दाहरू तपाईँ चाहिँ त्यहीँ
गाउँपालिका नगरपालिका स्तरमा छिनिएका छन् जो चाहिँ जिल्लालाई धेरै ठुलो चाप चाहिँ कम भएको छ, जहाँ जिल्लासम्म जान त तपाईँ स्वतन्त्र हुनुहुन्छ होइन, भयो तर त्यहाँ नजाँदै चाहिँ स्थानीय तहले चाहिँ टुङ्गाएको छ होइन। ती विषयहरूमा हामीले अध्ययनै गरेका छैनौँ र त्यस्तै चाहिँ ती असहयोगका बावजुद पनि, त्यहाँ भ्रष्टाचारका बावजुद पनि धेरै कुराहरू ओडाबाट अहिले चाहिँ नागरिकले चाहिँ सुविधा पाइरहेका छन् र त्यो धेरै सरल भएको छ। अब कतिपयले यो प्रदेश सरकारको औचित्यमाथि पनि प्रश्न उठाइराखेका छन्। यहाँले पनि अलिकति चर्चा गरिदिनु भयो, प्रदेश सरकार र सङ्घीय सरकारका बिचको मनमुटाव अथवा कलह अथवा एकले अर्कालाई नटेर्ने अथवा जति सकिन्छ हेपा प्रवृत्ति सङ्घीयले देखाउने, यो प्रदेश सरकार अथवा प्रदेश संरचनामाथि प्रश्न उठ्नु स्वाभाविक हो कि यो नबुझेर प्रश्न उठाइएको छ? हामीले सङ्घीयताको जुन प्रारूप बनायौँ त्यसले गर्दा यस्तो भएको। त्यो के हो भन्नुहुन्छ भने अहिले सङ्घीयताको अनरसिप लिने कोही पनि छैन। सङ्घीयता भनेको त्यही प्रदेश हो अहिले होइन। प्रदेश बाहेक अरू दुईवटा संरचना त हाम्रो छँदै थिए, त्यही प्रदेश संरचना हो सङ्घीयता भनेको होइन। र त्यसैप्रति सबैको रिस राग त्यसैप्रति हुनु स्वाभाविक छ। त्यो किन हो भन्नुहुन्छ भने सबभन्दा पहिले 3वटा कोणबाट विचार गरौँ। सङ्घीयता चाहिँदैन भन्ने त ठुलो जनमत थियो होइन, सङ्घीयता चाहिँदैन भन्ने थियो नि, त्यो त विरोधी छँदैछ। त्यसले चाहिँ यो प्रदेशलाई चाहिँ आँखी देख्नु स्वाभाविक हो। अर्को थियो जातीय सङ्घीयता चाहिन्छ भन्नेले 10 अथवा 14 प्रदेशको कुरा गर्थ्यो होइन। जातीय सङ्घीयता नभएपछि त्यो पनि यो सङ्घीयतासँग विरोधी छ, यो सङ्घीयतै होइन भन्छ हो, त्यो पनि विरोधी भयो। सङ्घीयता चाहिँदैन भन्ने अर्को विरोधी जातीय सङ्घीयतावाला पनि मिस्यो, अझ ठुलो भयो। अनि त्यसपछि अर्को चाहिँ के थियो, प्रशासनिक सुगमता अनुसार क्यापासिटीको चाहिँ बेसमा सङ्घीयता हुनुपर्छ भन्थ्यो होइन। फेडरल नेपालको सङ्घीयताको रूप चाहिँ त्यो क्षमताको आधारमा भन्ने थियो होइन, प्रशासनिक र क्षमताको आधारमा। त्यसले के ठान्थ्यो, 5वटा प्रदेश अथवा 6वटा प्रदेश भए पनि उत्तर दक्षिण छोएको सङ्घीयता चाहिन्थ्यो भन्थ्यो। त्यो पनि भएन। यिनीहरूले चाहिँ आफ्ना आफ्ना नेताहरूले आफैले चिरे सङ्घीयता, त्यो पनि असन्तुष्ट भयो, अझ ठुलो भयो। भनेपछि त सङ्घीयता चाहिँदैन भन्ने छँदै थियो। जातीय सङ्घीयतावाला पनि त्यसैमा मिसियो, अर्को सङ्घीयतावाला पनि त्यसैमा मिसियो। भनेपछि त यसको अनरसिप लिउने मान्छे भएन। यो चाहिँ दुईवटा, हामी गरिबै रहन्छौँ तर जातीय सङ्घीयता हुन्छ भन्यो भने हामी गरिब हुन्छौँ, बरु तन्न हुन्छौँ। तर जातीय सङ्घीयता भए एउटा तबका खुसी हुन्थ्यो होइन। अथवा होइन, उत्तर दक्षिण चाहिँ सङ्घीयता बनाउनुपर्छ, नेपालको सङ्घीयता अब विकासका लागि हो होइन, त्यो चाहिँ उत्तर दक्षिण छोएको सङ्घीयता चाहिन्छ। हाम्रो चाहिँ त्यसै त ल्यान्डलर्ड कन्ट्री छ, त्यो ल्यान्डलर्ड कन्ट्रीको पनि ल्यान्डलर्ड प्रदेशहरूले कसरी काम गर्लान् भन्ने सोच्यो भने तपाईँ चाहिँ प्रशासनिक सुगमता र क्षमताको आधारमा सङ्घीयता हुन्थ्यो, एक थरी खुसी हुन्थे, दुई थरी गर्थे होइन। उसले चाहिँ यसको चाहिँ अनरसिप लिन्थ्यो, उसले चाहिँ डिफेन्ड गर्थ्यो, त्यसले पनि गरेन। भनेपछि त तपाईँ सङ्घीयताको सैद्धान्तिक आधार नै दुईवटा बनाइदिनु भयो प्यारलल। हाम्रो चाहिँ उखानै छ, दुईवटा डुङ्गामा चाहिँ टेकेर पार लाइन्न भन्ने। एउटा बनाउनु भयो क्यापासिटी बेसमा, एउटा बनाउनु भयो चाहिँ तपाईँले जातीय बेसमा। त्यो जातीय हो कि जातीय नेपालको चाहिँ जातीय सङ्घीयता हो कि भाषिक सङ्घीयता हो कि अनि चाहिँ क्षमताको सङ्घीयता हो भने थाहै भयो। नम्बर 1 एउटा भयो, 1 नम्बर त्यो हो है। यसको सैद्धान्तिक अलमलको समस्या होइन। सैद्धान्तिक अलमलको समस्या बाहेक अर्को समस्या के रह्यो भन्नुहुन्छ भने जो केन्द्रीकृत मानसिकता हो राजनीतिक दलहरूको, त्यो चाहिँ गएन। त्यो सङ्घीयताको पक्षमा माओवादी पनि होइन, माओवादी पनि सङ्घीयताको पक्षधर होइन। त्यस्तो केन्द्रीकृत पार्टी पनि कहीँ सङ्घीयता पक्षधर हुन्छ र? नेकपा एमाले त हुँदै होइन, ओलीले त भनिरहेकै छन् होइन। भनेपछि ती कम्युनिस्ट पार्टीहरू होइनन्, मधेस आन्दोलन हो सङ्घीयताको जुन चाहिँ मुद्दा ल्याएको, र मधेसका पार्टी र केही नेपालमा एथनो फेडरलिजम हुनुपर्छ भन्ने केही जातीय पहिचानको कुरा राख्ने पार्टीहरू मात्रै, उनीहरू चाहिँ सङ्घीयताको पक्षमा थिए। उनीहरू पनि असन्तुष्ट छन् किनभने उनीहरूले भनेअनुसार भएन। भनेपछि एउटा सैद्धान्तिक अलमल, अर्को नेपालका सबै पार्टीहरू चाहिँ एकदमै केन्द्रीकृत चाहिँ सत्ता चाहने र अधिकार तल जानै दिन नचाहने चाहिँ त्यो मानसिकता जुन छ, त्यो मानसिकताले गर्दा त्यो सङ्घीयताले काम नगरे हो। सङ्घीयता एकदम सरल रूपले काम गर्न सक्छ संसारमै। अब तपाईँले भनेको जस्तो अहिलेको सङ्घीय संरचनालाई पुनः संरचना गर्नुपर्छ। एकदमै, मैले त त्यो सजिलो छ, त्यो सम्भव हो, सम्भव छ, त्यो सम्भव चाहिँ हुनुपर्छ। किन भन्नुहुन्छ नि, मधेसलाई चाहिँ उत्तरसम्म चाहिँ जोड्ने र 6 नम्बर प्रदेशलाई, कर्णाली प्रदेशलाई चाहिँ मधेससम्म होइन भने अहिलेको सङ्घीय संरचनालाई खारेज गरे पनि हुन्छ। अहिले त खारेजै त भएको छ, एक हिसाबले खारेजै भयो। सबैतिरबाट असहयोग छ, सबैतिरबाट असहयोग छ सङ्घीयतालाई। त्यो 2 नम्बर प्रदेश आफै त्यसको जननी वा हुनाले त्यसले चाहिँ बल्ल बल्ल चाहिँ त्यो केही अधिकारहरूलाई चाहिँ त्यो केन्द्रसँग चाहिँ बार्गेनिङको अधिकार मात्रै हो। फेरि उसले पनि त्यो प्र्याक्टिकल लेभलमा चाहिँ अधिकार चाहिँ दिएको छैन तल होइन, त्यो दिन खोज्दैन।
तर चाहिँ उसले चाहिँ सङ्घबाट चाहिँ बढी लिन खोज्छ किनभने खनालजी अब अन्तिममा भनिदिनुहोस् नेपाली राजनीतिबाट कति आशावादी हुने यो मुलुक बन्छ भव्य हुन्छ विकसित हुन्छ गजबै हुनेछ यसकारण दलहरूलाई प्रेम गर्नुपर्छ नेताहरूलाई सम्मान गर्नुपर्छ हामी आशावादी हौँ भनेर कति आशा होइन यो त कस्तो भन्नुहुन्छ भने अब आशावादी स्वाभाविक हो मान्छेले चाहिँ त्यो डायग्नोसिस गर्ने डक्टरलाई थाहा हुन्छ कुन रोगी कति समयमा मर्छ भन्ने होइन एक प्रकारको डायग्नोसिस गर्दाखेरि नेपालमा सच्याउनै नसकिने अवस्था छैन होइन अहिलेका राजनीतिक दलहरूबाट चाहिँ त त्यो सम्भव छैन अहिलेका राजनीतिक दलभित्र जुन वामपन्थीहरूबाट त झनै सम्भव छैन किनभने वामपन्थी डिलेमा नेपालका लागि यति ठुलो गाँडो भयो कि अब त्यसले चाहिँ आफूलाई चाहिँ पुनर्ताजगी गर्न सक्ने अवस्था छैन त्यो यद्यपि अहिले चाहिँ के छ भन्नुहुन्छ नि त्यो पुराना पार्टीहरूको विकल्पमा जाने शक्ति नभएको कारणले गर्दाखेरि यी पार्टीहरूले नै गर्छन् कि यिनै पार्टीहरूले चाहिँ गर्छन् कि भन्ने जुन एउटा विश्वास छ त्यो विश्वास चाहिँ रहिरहनु अर्को नुहाउन्जेलसम्म त पुरानो घर भत्काइहाल्ने नयाँ घर पनि छैन गर्दा त असिना पानीले चुट्ला होइन अहिलेलाई चाहिँ पुरानो घर चाहिँ के हो त भन्दाखेरि पुरानो घरलाई चाहिँ भत्काउनका लागि चाहिँ मान्छेहरूलाई चाहिँ नयाँ घर बन्दैछ भनेर देखे पो अनि चाहिँ पुरानो घर भत्काउँछ होइन नयाँ घर बन्दै छँदै पनि छैन यो पुरानो घर भत्काओ भनेर भत्किन्छ र भत्किँदैन भनेको भत्काउनु पर्ने स्थिति चाहिँ छ भत्काउनु पर्ने स्थिति छ तर नयाँ बनेको देख्न पर्यो नि ठुल्ठुला पिलर हालेर होइन पुरा चाहिँ पार्किङ सहितको ठुलो बिल्डिङ नयाँ घर बनाउने ल्यागत त्यो तागत बोक्ने व्यक्तिहरू छैनन् घर बनाउने भन्छ त्यो लेबर हाम्रो राजनीतिक भविष्य अन्यलग्रस्त अनि इन्जिनियर भन्छ लेबरको जति पनि बुद्धि छैन त्यो घर बनाउने जब घर बनाउन थाल्छ छोटोमा अझै कति दशक यो अलमलमा बस्नु पर्ला अनि मलाई लाग्छ होइन म अनुमान लाउन सक्छु म त्यो अनुमान लाउन किन सकिन्छ भन्नुहुन्छ भने अहिलेको राजनीतिक नेतृत्वले जुन तरिकाले पार्टी चलाएको छ नि त्यो नेतृत्व अब 10 वर्षभन्दा अब 10 वर्ष पनि लाग्दैन त्यो हुँदैन यहाँ त्यो अस्तित्वमै हुँदैन भनौँ न होइन त्यो अस्तित्वमै हुँदैन त्यस हुनाले पनि जुन तरिकाले त्यो पार्टी चलाएको छ अर्को चाहिँ नेतै छैन त्यो कुनै पनि पार्टीभित्र जुन तरिकाले पार्टी चलाएको छ जुन पैसा र त्यो पदबाट चाहिँ जुन पार्टी चलाएको छ नि त्यो पार्टी चलाउने मेकानिजमै त्यो नेतासँगै सकिन्छ के त्यसपछि केही सुधार हो भनेपछि अलिकति आशा गर्ने ठाउँ छ आत्महत्या गर्नुभन्दा भोलि बिहान घाम झुल्केला बाँचौँ भन्ने होइन अब फेरि एउटा शिक्षित जमात पनि आएको छ उसले अलिकति अर्कै तरिकाले बुझ्छ राजनीतिलाई होइन त्यो प्रति आशा गरौँ हजुर मुमाराम खनालजी यहाँले आफ्नो व्यस्त समय AP1 टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो र मुलुकको सिङ्गो राजनीतिक चरित्रमाथि चिरफार गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद ठाकुरजी मैले आफ्ना व्यक्तिगत कुराहरू पनि केही सेयर गर्ने मौका पाएँ यस्तो कमै समय हुन्छ जो चाहिँ व्यक्तिगत अनुभवहरू पनि सेयर गर्न पाइन्छ यो मौन अवधिमा बोलियो क्षमा चाहन्छु धन्यवाद दर्शकबिन कार्यक्रम AP मञ्चमा हामीले मुलुकमा दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचन हुँदैछ र फेरि पनि मुलुकको सङ्घीय संरचनामाथि अनेकन प्रश्नहरू उठिराखेका छन् राजनीतिक दलहरू नागरिकमाथि समर्पित हुन चाहिराखेका छैनन् मुलुक जहाँको तै छ आकस्मिकता र आवश्यकताले भएका विकासलाई विकास भनेर दाबी गर्ने बाहेक अर्को केही पनि काम हुन सकेको छैन तथापि मुलुकमा फेरि पनि राजनीतिक दलहरूको राइँदलो चलेकै छ यसको अन्त्य अर्थात् राजनीतिक व्यथितिको अन्त्य कसरी हुन्छ र कहिले हुन्छ यो भने अनुत्तरित जस्तो प्रश्न छ हामीले यही प्रश्नलाई केन्द्रमा राखेर एकजना राजनीतिक विश्लेषक मुमाराम खनालसँग छलफल गऱ्यौँ कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ जय नागरिक It's an AP1 presentation.